है माथिबाट पढेर सुरु गर्छु। मैले सामाजिक एकता पार्टीको चाहिँ एउटा शपथ तथा प्रतिज्ञा पत्र हामी चाहिँ परमेश्वरको सामु घोषणा गर्नेछौँ र म सामाजिक एकता पार्टीको केन्द्रीय समितिको अध्यक्ष पदमा रही पार्टीको विधान बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताको पूर्ण अभ्यासका साथै राष्ट्रियता स्वाधीनता जनजीविकाको सवालमा प्रतिबद्ध रहँदै सामाजिक एकता पार्टीको एकताको सम्मान र सबै प्रकारको विभेदको अन्त गर्दै न्याय समेतको लोकतन्त्र र समानतामूलक समाजको निर्माण समृद्ध नेपाल निर्माण गर्न तन मन र धन वचनले लागि पर्नेछु। पार्टीको विधान हित विपरीत कुनै गुट उपगुट साथै नेपाली जनताको हित विपरीत कुनै पनि कार्य गर्ने छैन भने उपस्थित सबै पदाधिकारीको रोगरमा परमेश्वरको उपस्थितिमा प्रतिज्ञा गर्दछु। धन्यवाद। जय मसी। हजुरहरु त आफ्नो आफ्नो नाम भन्नुहोस्। प्रभुलाई यतिखेर ताली बजाएर धन्यवाद दिनेछौँ। यो शपथ सँगसँगै यो सबै पदाधिकारीको लागि यतिखेर हामी दुई शब्द भनेर पदाधिकारीको निम्ति चाहिँ प्रार्थना गर्नेछौँ। यो प्रार्थना चाहिँ हाम्रो सभाध्यक्ष डोमा राईज्यूले चाहिँ गर्नुहुनेछ। हामी आफ्नै ठाउँमा उभिरहनेछौँ, उहाँ अगाडि आइदिनु हुनेछ। धन्यवाद दिन चाहन्छौँ। र यसरी आज एउटा नयाँ पार्टीको जन्म भएको छ अनि हामी धेरै खुसी छौँ। यो पार्टीले राज्यको निम्ति आउने दिनले भविष्यमा ठुलो काम गर्नेछ भनिकन हामी प्रार्थना पनि गर्छौँ अनि आशा पनि राख्छौँ। यस पार्टी चाहिँ धेरै प्रगति गर्दै लैजानुहुन्छ भनिकन हामीले प्रार्थना पनि गरिरहेको छौँ अनि आशा पनि राख्छौँ। धन्यवाद दिन्छौँ यहाँ ड्यासमा बस्नुभएका हाम्रा आदरणीय पास्टरज्यूहरूलाई अनि हाम्रा राष्ट्रिय महासङ्घका वरिष्ठ सहअध्यक्षज्यू, सामान्य विभागका अध्यक्षज्यूलाई साथै अरू जति पनि हाम्रा राष्ट्रिय किसान महासङ्घमा भएका पदाधिकारीहरू यहाँ आउनुभएको छ र निरुत्साह नहुँ। यस कारणले प्रभु हामी यो पार्टीको लागि निरन्तर प्रार्थना गर्नेछौँ। यो पार्टीभित्र परमेश्वर पिता जुन प्रकारले तपाईँ परमेश्वरले यो पार्टीलाई सृजना गर्नुभएको छ, अब यो पार्टीले परमेश्वर पिता देशको समग्र परमेश्वर हक अधिकारको लागि अनि परमेश्वर पिता राज्यलाई विकास गर्नुको लागि, देशको उन्नति, देशको प्रगति गर्नुको लागि परमेश्वर पिताको पार्टी खडा भएको छ। अब परमेश्वर पिता तपाईँले आफ्नो छोरा परमेश्वर पिता अध्यक्ष सिबीज्यूलाई चाहिने ज्ञान अनि बुद्धि तपाईँले दिनुभयोस्। उहाँलाई धेरै ठुलो जिम्मेवारी छ, धेरै राज्यको जिम्मेवारी छ। त्यसकारण यो चान्चुने कुरा होइन, यो परमेश्वर पिता तपाईँबाट मात्र उहाँले गर्नु सक्नुहुनेछ। त्यसकारण उहाँलाई तपाईँ परमेश्वरले माथिबाटको ज्ञान तपाईँले दिनुहोस् ताकि यो पार्टी परमेश्वर पिता एकदमै बलियो भएर
एकतामा अघि बढ्न सकेको होस्। शैतानले परमेश्वर खटपट नल्याएको होस्। पार्टीमा परमेश्वर पिता विभाजनहरू आउने दिनहरूमा नभएको होस्। यो पार्टी एकतामा भएर परमेश्वर पिता एउटा दर्शनमा रहिकन अगाडि बढ्न सकेको होस् र हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। अनि जतिले आज परमेश्वर पिता यो भेलामा परमेश्वर पिता यो उहाँले शपथ ग्रहण गर्नुभएको छ, आफ्नो आफ्नो पदमा रहिकन आफ्नो आफ्नो जिम्मेवारीलाई पुरा गर्नको लागि उहाँले आजदेखि नै परमेश्वर पिता प्रभु एकदम इमान्दारितामा भइकन अनि परमेश्वर तपाईँको डर अनि भयमा रहिकन आज परमेश्वर उहाँले आफ्नो कामलाई अगाडि बढाउन सकेको होस्। उहाँलाई चाहेको ज्ञान अनि बुद्धि तपाईँले दिनुहोस्। अनि परमेश्वर पिता हामी प्रार्थना गर्छौँ लगातार यस पार्टीको निम्ति, यस पार्टीको उन्नतिको लागि। यस पार्टीमा परमेश्वर जति पनि परमेश्वर चाहिने खाँचो घटी कमीहरू छ सबै कुरो प्रभुले जान्नुहुन्छ। परमेश्वर पिता जिल्लामा प्रदेशमा प्रभु अब यो पार्टी अगाडि बढ्नु परेको छ। परमेश्वर पिता तपाईँले सहायता गर्नुहोस्। हामी तपाईँसँग दिनदिनै प्रार्थना गर्दछौँ। परमेश्वर धन्यवाद। जो चाहिँ सामाजिक एकता पार्टीलाई अब एक मनको भएर अगाडि बढाउनुपर्छ भनेर आज प्रतिज्ञा गर्नुभएको छ, यसको लागि धन्यवाद। र एनसिएफ नेपालका अध्यक्ष अनि एनसिएफ नेपालको महासचिव अनि क्रिस्चियन महासङ्घको वरिष्ठ सहअध्यक्ष र उपाध्यक्ष सहअध्यक्षज्यूहरू अनि अधिवक्ताज्यूहरू र अन्य हाम्रो नेपाल बाइबल सोसाइटीका महासचिवज्यू लगायतका हाम्रो आरसी तिमोथी सरलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छु। हामीले दिने चाहिँ धन्यवाद मात्रै हो तपाईँहरूको लागि। अब हामीलाई तपाईँहरूले अवश्य नै आउने दिनहरूमा आज मात्र होइन सरसल्लाह दिनुहुनेछ भन्ने आशाको साथ आजको सम्पूर्ण कार्यक्रममा यहाँ सबैले साथ दिएर धैर्यताको साथ यो कार्यक्रम सफल तुल्याइदिनु भएकोमा धन्यवाद। हाम्रो प्रशासनमा रहनुहुने हाम्रो भाइहरूलाई र सचिव सहायक महासचिवहरू र महासचिव उपाध्यक्ष लगायतका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै धन्यवाद दिन्छौँ। दयालु अनुग्रही परमेश्वर पिता, तपाईँ सर्वोच्चको परमेश्वर, पिता पुत्र पवित्र आत्मा परमेश्वर, अब्राहम इजाक याकुबको परमेश्वर, हाम्रो परमेश्वर, तपाईँले हामीलाई सृष्टि गर्नुभयो तपाईँको महिमा गर्नलाई, तपाईँको सेवा गर्नलाई। अनि यस्तै प्रकारले आज नेपाल देशमा क्रिस्चियनहरूको जुन मुद्दा छ प्रभु, त्यो मुद्दालाई संसदमा लानलाई आज यो समाज एकता पार्टी गठन भएको छ। हामी धन्यवाद मान्दछौँ र यो पार्टीलाई अघि बढाउनको लागि 9 झुन्ड दलहरू भएको छ र यस सबै झुन्डलाई तपाईँको हातमा हामी भेट पनि अर्पण गर्दछौँ र यहाँले जुन प्रकारको एउटा दर्शन दिएको छ त्यो दर्शन प्रभु तपाईँको अनुग्रहमा पुरा भएको होस्। किनभने आज नेपाली क्रिस्चियन समुदायलाई यो चाहिएको एउटा माग हो। क्रिस्चियन समुदायलाई मात्र होइन, नेपाल अधिराज्यलाई चाहिएको एउटा माग हो। यो समयको एउटा माग छ। यसका प्रभु हामी प्रार्थना गर्छौँ यहाँ अध्यक्ष लगायत सबै यो दलमा हुने तपाईँका प्रियजनहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा हामी अर्पण गर्दछौँ। साथै सबै मण्डलीहरूलाई पनि हामी तपाईँको चरणमा फेरि पनि राख्दछौँ ताकि यो आजको जुन कदमबाट तपाईँ प्रभुको महिमा भएको छ देशमा अनि तपाईँको राज्य विस्तार भएको होस् र तपाईँले चाहेको जस्तो मण्डली यो देशमा स्थापना भएको होस्। एउटा प्रतापी मण्डली, एउटा पवित्र मण्डली, एउटा शक्तिशाली मण्डली, एउटा दिने मण्डली, एउटा चेला मण्डली यो देशमा स्थापित भएको होस्। धेरै चुनौतीहरू अगाडि छ तर प्रभु तपाईँले भन्नुभएको छ म तिमीहरूको साथमा छु, म तिमीलाई कहिले पनि छोड्दिनँ। र एक एकलाई तपाईँ प्रभुमा समर्पित भएर तपाईँको प्रतिज्ञामा भरोसा गरेर अघि बढ्न उहाँलाई सहायता गर्नुहोस्। पवित्र आत्माको भरपुर दिनुहोस्। पवित्र आत्माको फलहरू आफ्नो जीवनमा विकास गर्दै एकादोस्रोमा मिलेर आजको यो अभियानलाई फत्ते गर्न सकेकोस् भनी प्रार्थना गर्दछौँ। दुष्ट कुराबाट बचाइदिनुहोस् र एउटा नमुनाको पार्टी हुन सकोस् प्रार्थना गर्दछौँ।
यीशु प्रभुको नाममा जयमसी नमस्कार छ। आज हामी सामाजिक एकता पार्टीका अध्यक्ष हुनुहुन्छ सिबी गदाच, उहाँसँग हामी सानो कुराकानी बातचित गर्नेछौँ। तपाईँलाई स्वागत छ। धन्यवाद। आज तपाईँहरूको एउटा सानो कार्यक्रम भयो, ठुलै कार्यक्रम हो यो प्रशिक्षण कार्यक्रम, साथसाथै शपथ ग्रहण कार्यक्रम। यसको बारेमा विस्तृत रूपमा बताइदिनुहोस् के भएको थियो। पहिला कुरो यो सामाजिक एकता पार्टीको जुन आज यो धेरै ठुलो कार्यक्रम हो, किन भन्दा यो सामाजिक एकता पार्टीको बृहत भेला तथा प्रशिक्षण कार्यक्रम हो र यो सामाजिक एकता पार्टीको व्यवस्थापन र परिचालन गर्नको लागि हामीले यो प्रशिक्षण भेलाको आयोजना गर्यौँ। यसमा केन्द्रीय सदस्य लगायतका विभिन्न तहका पदाधिकारीहरूको सहभागिता थियो भने विभिन्न एउटा बुद्धिजीवी सङ्घ संस्थाका प्रमुखहरूको चाहिँ सहभागिता थियो र त्यो सहभागितामा आज हामीले यो सामाजिक एकता पार्टीको सञ्चालन र व्यवस्थापन कसरी देशव्यापी रूपमा प्रभावकारी ढङ्गसित गर्न सकिन्छ र कसरी चाहिँ सामाजिक एकता पार्टीको उद्देश्य अनुरूप देशव्यापी रूपमा चाहिँ यसको सङ्गठन विस्तार गर्न सकिन्छ, कार्यक्रमहरू लैजान सकिन्छ र अल्पसङ्ख्यक धार्मिक समुदायको अधिकारको विषयमा राष्ट्रव्यापी रूपमा कसरी आवाज उठाउन सकिन्छ भन्ने विषयमा नै आज केन्द्रित रह्यो। र त्यो सँगसँगै हामीले आज विभिन्न कुराहरू, महत्त्वपूर्ण कुराहरू गऱ्यौँ र पार्टीको समूहगत ढङ्गसित चाहिँ पदाधिकारीहरूलाई विभाजन गरिएको छ। विभिन्न खालका समूहहरू निर्माण गरिएको छ र त्यो समूहमा विषयगत समूहहरू छन् र त्यो समूह अनुसार चाहिँ हामीले पार्टीलाई चाहिँ परिचालन गर्ने कामहरू चाहिँ अब हामी गर्नेछौँ र देशव्यापी रूपमा सङ्गठन विस्तारका कुरा भयो। देशव्यापी रूपमा चाहिँ यो अहिलेको स्थानीय निर्वाचनलाई चाहिँ लक्षित गरेर उम्मेदवार दिने गर्ने कुरा भयो। अरू रणनीतिक योजनाहरू हाम्रो 7 पार्टीसँग को जुन खालको एउटा चाहिँ गठबन्धन छ, यसलाई कसरी प्रभावकारी बनाउने भन्ने सम्बन्धमा यी सबै कुराको विषयमा हामीले एउटा रणनीतिक योजनाहरू चाहिँ हामीले तय गऱ्यौँ र त्यो सँगसँगै हामीसँग तपाईँले देख्नुभयो यहाँनिर चाहिँ सबै एउटा ठुला संस्थाका प्रमुखहरू चाहिँ यहाँ सहभागी हुनुभयो। उहाँहरूले चाहिँ विभिन्न आफ्नो चाहिँ सल्लाह सुझावहरू चाहिँ उहाँहरूले दिनुभयो र आउने दिनमा यो ढङ्गसित जाँदाखेरि चाहिँ प्रभावकारी ढङ्ग तरिकासँग राम्रो हुन्छ भन्ने सरसल्लाह दिनुभयो। त्यसले गर्दाखेरि आज हामीले महत्त्वपूर्ण कामहरू गऱ्यौँ र यो महत्त्वपूर्ण काम मध्येमा एउटा रिक्त रहेको उपमहासचिव तथा प्रवक्तामा हामीले केन्द्रीय सदस्य धनुषा घलेज्यूलाई चाहिँ पदपूर्ति गऱ्यौँ। त्यसै गरिकन चाहिँ हामीले 11 जना केन्द्रीय सदस्यहरूलाई मनोनयन गऱ्यौँ र त्यसै गरिकन चाहिँ हामीले यो विभिन्न समूहलाई परिचालन गरेर हामी केही दिनभित्र नै 7 प्रदेश कमिटी गठन हुन्छ र 7 प्रदेशमा चाहिँ कार्यालय को चाहिँ स्थापना गर्ने र जिल्लामा चाहिँ समिति गठन गर्ने र यो खालको स्थानीय तहलाई नै हामी प्रभावकारी ढङ्गसित चाहिँ अगाडि बढाउने खालको आजको चाहिँ बृहत छलफल भयो। यसले धेरै ठुलो एउटा चाहिँ हाम्रो पार्टीलाई उत्साह मिलेको छ। हामीसँग चाहिँ धेरै एउटा चाहिँ अग्रजहरूले हामीलाई सल्लाह सुझावहरू चाहिँ दिनुभयो। यसकैको विषयमा यो आजको कार्यक्रम चाहिँ दिनभरि केन्द्रित रह्यो। हामीले 11 बजेबाट सुरु गऱ्यौँ र अन्तिममा हामीले यो पार्टी सामाजिक एकता पार्टी निर्वाचन आयोगबाट औपचारिक रूपसित हामीले जुन प्रमाणपत्र प्राप्त गऱ्यौँ र त्यसपछि हामीले फेरि तपाईँको चाहिँ एउटा ऐतिहासिक एउटा घोषणा सभा सम्पन्न गऱ्यौँ। त्योसँगै चाहिँ यो अहिलेको पदाधिकारीहरूलाई हामीले चाहिँ एउटा शपथ ग्रहण अर्थात् प्रतिज्ञा पत्र एउटा चाहिँ गराउने कामहरू चाहिँ सम्पूर्ण पदाधिकारीहरूसँगबाट भयो र यसले एउटा पार्टीलाई अझै जिम्मेवारी बोध गराएको छ। पार्टीका पदाधिकारीहरूलाई अझै हौसला थपेको छ र अझै यो पार्टीलाई प्रभावकारी ढङ्गसित अगाडि लान सकिन्छ भन्ने चाहिँ
मलाई विश्वास छ। तपाईँले अघि नै भन्नुभयो कि यहाँ अग्रजहरूले आएर तपाईँहरूलाई उत्साह दिने प्रेरणा दिने भन्नुभयो। कुन अग्रजहरू आउनुभयो र उहाँले के कुरा बताउनु भयो? होइन, पहिला कुरो त के छ भन्दाखेरि हामीले विशेष गरिकन हाम्रो समुदायकै अग्रजहरू जस्तो राष्ट्रिय क्रिस्चियन महासङ्घको वरिष्ठ उपाध्यक्ष अधिवक्ता रिता थापा, अनि त्यसै गरिकन सहअध्यक्ष डोमा राई लगायतका पदाधिकारी आउनु भएको थियो भने त्यसै गरिकन नेपाली इसाई समाज अर्थात् एएनसिएसका महासचिव दिल्ली पौडेलज्यू, रेभरेन्ड दिल्ली पौडेलज्यू आएर उहाँले अत्यन्तै राम्रो दिल्लीराम पौडेलज्यू आएर चाहिँ अत्यन्तै राम्रो प्रभावकारी सरसल्लाह दिनुभयो र पार्टीको निम्ति उहाँहरू प्रार्थना निरन्तर गरिदिने चाहिँ उहाँहरूको एउटा चाहिँ उत्साहपूर्ण कुराहरू भयो। आउने दिनमा पार्टीले कसरी भूमिका खेल्नुपर्छ त्यसको विषयमा पनि सरसल्लाह दिनुभयो र त्यसै गरिकन बाइबल सोसाइटीका महासचिव रेभरेन्ड तेज जिरेल आउनुभयो र उहाँले पनि अत्यन्तै यो राजनीति र बाइबलको के सम्बन्ध छ त त्यसको विषयमा चाहिँ उहाँले प्रश्न बनाइदिनु भयो। त्यसभन्दा पछाडि हाम्रो यो एकता बुकको मालिक आरसी तिमथीज्यू पनि आउनुभयो र उहाँले पनि कुनै पनि कुरा गर्दाखेरि त्यसको व्यवस्थापन र त्यसको चाहिँ सञ्चालनको लागि प्रभावकारी व्यवस्थापन नै त्यो महत्त्वपूर्ण हुन्छ। चाहे व्यापारको होस्, चाहे पार्टी सञ्चालनको होस्, चाहे कुनै पनि विषयमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ त्यसको व्यवस्थापन नै हो भन्ने जुन खालको उहाँले एउटा उत्साह दिनुभयो र यसले गर्दाखेरि त्यसै गरिकन चाहिँ राष्ट्रिय मण्डली सङ्गति अर्थात् एएनसिएफका अध्यक्ष रेभरेन्ड हनुक तामाङज्यू आउनुभयो र उहाँले पनि अत्यन्तै यो एनसिएफले महासङ्घले अथवा प्रत्यक्ष रूपमा कुनै पनि राजनीति नगर्ने तर पनि क्रिस्चियन समुदायको अधिकारको लागि चाहिँ यो क्रिस्चियन समुदायले महत्त्वपूर्ण राजनीतिमा पहुँच बनाउनु पर्ने चाहिँ उहाँको पनि धारणा रह्यो र त्यसले गर्दाखेरि सबै हाम्रा आजको विशिष्ट व्यक्तिहरूको उपस्थितिले हामीलाई अत्यन्तै उत्साहित पनि बनाएको छ र आउने दिनमा हामीले धेरै कुरा सिकेका छौँ र प्रभावकारी ढङ्गसित यो पार्टीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै हामी एक खालको एउटा चाहिँ नेटवर्किङ गरेर अगाडि जानेछौँ। तपाईँहरूले रणनीतिका कुरा पनि गर्नुभयो, अब तपाईँहरूको रणनीति के छ त? हाम्रो रणनीति हामीले जुन पार्टीको मूलभूत सिद्धान्त मूल्य मान्यता यो अहिले भएको 180वटा पार्टी मध्येमा यो सामाजिक एकता पार्टी के फरक छ र यसका मूल्य मान्यताहरू के हुन् भन्ने कुरा चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा हामीले लैजाने नै पहिलो काम हामीले त्यसको चाहिँ ठान्यौँ। दोस्रो काम भनेको सङ्गठन विस्तार देशव्यापी रूपले गर्ने। त्यसो गर्नको लागि मैले अघि नै भने 9वटा समूहहरू हामीले निर्माण गरेका छौँ र त्यो समूहहरूले विभिन्न खालका चाहिँ परिचालन र व्यवस्थापन गर्ने चाहिँ वातावरण सिर्जना गरेर हामी चाहिँ अगाडि जानेछौँ भने अर्को 7 पार्टीसँग हाम्रो जो एउटा चाहिँ गठबन्धन छ त्यसलाई पनि हामी प्रभावकारी ढङ्गसित देशव्यापी रूपले नै अगाडि लैजाने गरी हामी अगाडि लागेका छौँ। एउटा पत्रकार सम्मेलनमा एकजना चाहिँ नाम चलेकै एकजनाले के भन्नुभयो भने क्रिस्चियन पार्टीहरू नमिलेमा चाहिँ एक सिट पनि ल्याउन सक्दैनन्। उहाँहरू अब यसरी चाहिँ भाँड भैलो चाहिँ गरेर चाहिँ एकता भएनन् भने उहाँहरूलाई कालो मसो लाउने, जुत्ताको माला लाउने र त्यसपछि विजय भयो भने सुनको माला सुनको सिक्री ल्याएर चाहिँ लगाइदिन्छु भनेर एकजना चाहिँ वरिष्ठ व्यक्तिले चाहिँ यसरी भन्नुभएको थियो। यसमा तपाईँको के छ धारणा? पहिला कुरो तपाईँको प्रस्तुति अथवा प्रश्न नै मिलिरहेको छैन। पहिला कुरो कालो मसो लाउने, जुत्ता माला लाउने त्यो क्रिस्चियनै होइन। दोस्रो कुरो त्यस्तो व्यक्ति वरिष्ठ हुनै सक्दैन होइन। हजुरले वरिष्ठ पनि भन्नुभयो, फेरि चाहिँ क्रिस्चियन पनि भन्नुभयो। त्यो जुत्ताको माला लाउने, कालो मसो लाउने त्यस्तो व्यक्ति पहिलो कुरो उहाँ वरिष्ठ पनि होइन। दोस्रो कुरो उहाँ चाहिँ हो। हामी चाहिँ के चाहिँ भन्न चाहन्छौँ भन्दा हामी सबै राजनीतिक दलहरू यहाँ 2-3टाको मात्रै किन कुरा, हामीसँग अहिले 7वटा पार्टीहरूको गठबन्धन छ। बाँकी रहेका निर्वाचन आयोगमा भाग लिनलाई 110वटा पार्टीहरू त्यहाँ जानुभएको छ। हामी त भन्छौँ कि अझ 100औँ पार्टीहरू चाहिँ मिलेर यो देशलाई हामीले एउटा निकास दिनुपर्छ। त्यसको लागि चाहिँ हामी कटिबद्ध भएर लाग्नुपर्छ भन्ने कुरा हामीले गरेका छौँ
दोस्रो कुरा के हो भन्दाखेरि उहाँ व्यक्ति जस्तो सुकै भयो नि उहाँको चाहना चाहिँ उत्तम असल देखिन्छ। किन भन्दा मिलुन् भन्ने सारमा चाहिँ उहाँको प्रस्तुतिहरू जे भए पनि सारमा चाहिँ उहाँको आशय मिलोस् अथवा भन्ने देखिन्छ। त्यसले गर्दा त्यो आशयको लागि उहाँलाई धन्यवाद छ। हामी धेरैभन्दा धेरै पार्टी मिल्नेछौँ र हाम्रो अहिले मेची काली अभियानै हामीले सञ्चालन गरेका छौँ कि यो पूर्व मेचीदेखि महाकालीसम्म सबै खालका चाहिँ एउटा चाहिँ तह र तबकासम्म पुगेर हाम्रो गठबन्धन पार्टीको धारणा राखेर जनताको बिचमा चाहिँ हामी स्थापित हुँदै जनताको समस्यालाई अगाडि बढाउने कुरोमा उहाँहरूको सबैको साथ सहयोग एउटा शुभेच्छा हामीलाई आवश्यक छ। त्यसले गर्दाखेरि उहाँलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँले एउटा अन्तर्वार्तामा के हुनुभयो नि प्रचण्ड र माधव नेपालीको चाहिँ पार्टीको जफत हुन्छ, यिनीहरूले जित्न सक्दैन भन्ने यो कुराले तपाईँलाई चाहिँ यो कुरो चाहिँ अलिक ठिक भएन भन्ने सामूहिक सञ्जालमा तपाईँको आलोचना पनि भइरहेको छ। यसरी चाहिँ नबोलिदिन र आफ्नो काम निरन्तर रूपमा गरिदिनु भनेर कतिजना सल्लाह पनि दिएका छन्। तपाईँले चाहिँ यसरी चाहिँ किन अभिव्यक्ति दिइरहनु भएको छ? पहिला कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि हाम्रो सामाजिक एकता पार्टी एउटा स्थानीय तहमा प्रत्यक्ष जनतासँग जनताको एउटा जनजीविकासँग सवाल राख्ने कार्यक्रम र नीति लिएर हामी आएको छौँ पहिला कुरा। दोस्रो कुरो हाम्रो पार्टी राष्ट्रियता स्वाधीनता र जनजीविकाको पक्षमा हामी कटिबद्ध भएको कारणले मैले नाम कुनै पार्टी व्यक्तिको लिनुभन्दा पनि हामी त के भन्छौँ भन्दाखेरि यतिखेर समग्र रूपमा सबै पार्टीहरू जो अहिलेको संसदीय व्यवस्थाबाट असफल भइसक्नुभयो, देशमा शान्ति सुरक्षा दिन सक्नु भएमा, देशमा चाहिँ एउटा चाहिँ स्थिर सुशासन दिन सक्नु भएन, भ्रष्टाचार नियन्त्रण गर्न सक्नु भएन, हत्या बलात्कार रोक्न सक्नु भएन, जसको कारणले अहिले तपाईँले नाम लिएका पार्टीहरू पूर्ण रूपले असफल भइसक्नु भएको छ। हामी सामाजिक एकता पार्टी लगायतका चाहिँ हाम्रो 7वटा राजनीतिक दलहरू यो देशलाई हामीले कार्यकारी राष्ट्रपति, पारदर्शी सुशासन, भ्रष्टाचार मुक्त नेपाल लगायतका नीति कार्यक्रम लिएर आएको हुनाले हाम्रो नीति, हाम्रो कार्यक्रम, हाम्रो योजना चाहिँ जनजीविकासँग दैनिक रूपमा जनताको सरकार राख्ने भएको हुनाले देशव्यापी रूपमा जनताको साथ सहयोग हामीले पाउँछौँ भन्ने विश्वास हो। त्यसैको आधारमा त्यहाँ चाहिँ अब प्रस्तुतिहरू भए। यो भारतमा भएको भर्खरै निर्वाचनमा केजरीवालले जुन चाहिँ मानिसले नसोचेको कुरा चाहिँ आयो, वैकल्पिक शक्तिको रूपमा चाहिँ उहाँ उदयमान भयो र जित्यो एकदम बहुमतले। यसलाई चाहिँ तपाईँले वा तपाईँको पार्टीले वा नेपालमा पनि यस्तो हुनसक्छ वा तपाईँको सामाजिक एकता पार्टीले गर्न सक्छ वा के छ धारणा तपाईँको यसमा? पहिला कुरा त के छ भन्दाखेरि मैले तपाईँलाई अघि नै भने हामीले जनताले के चाहेको छ भन्दाखेरि नाम चलेको नेता होइन, काम दिने नेता खोजेका छन्। जनताले के चाहेका छन् भन्दाखेरि स्थिर सुशासन, भ्रष्टाचार मुक्त नेपाल, हामीले तिरेको कर सहीसँग चाहिँ एउटा विकास निर्माणमा सदुपयोग होस्, नेपाली जनताले एउटा चाहिँ दैनिक मजदुरी गरेर पनि निर्धक्का साथ बाँच्न पाइयोस्, खान पाइयोस्, त्यस्तो खालको एउटा चाहिँ व्यवस्था चाहिँ राज्यले गरोस् भन्ने नेपाली जनताले चाहेका छन् र भारतमा पनि जनताले चाहने कुरा त्यही हो। जो तपाईँको चाहिँ जनतासँग प्रत्यक्ष रूपले तपाईँको जनजीविकासँग जोडिएको, राष्ट्रियतासँग जोडिएको, जनताको भावनालाई जित्न सक्छ, त्यो नै सफलता हुन्छ। र हाम्रो सामाजिक एकता पार्टी लगायतका 7वटा गठबन्धनले हामीले एउटा रणनीतिक योजना नि के गरिरहेछौँ भन्दा अहिले हामी ठुलो काम भन्दा पनि एकदम सानो काम गरेर हामी जनताको मन जित्छौँ। त्यसले गर्दाखेरि त्यो प्रभाव नेपालमा पर्छ मात्रै होइन, अहिलेको चुनावमा हेर्दै जानुभयो भनेदेखि धेरै ठुला परिवर्तनहरू हुन्छन्। जो तपाईँको चाहिँ अहिले ठुला भनिएको पार्टी सानो हुनेछन्, सानो भनिएका पार्टी ठुला हुनेछन् र जो पार्टी सानो ठुलो भन्नुभन्दा नि जनताको भावनालाई जसले तपाईँको चाहिँ जित्न सक्छ, छुन सक्छ, त्यही पार्टी ठुलो हो। त्यसले गर्दाखेरि हामीले त्यो परिस्थिति नेपालमा नआउला भन्न पनि सकिन्न र हामीले त्यसका चाहिँ केही रणनीतिक योजनाहरू हामीले बनाइरहेका छौँ। तपाईँहरूले चाहिँ हामी अब यही चुनावबाट चाहिँ
सरकारमा जान्छौँ लिडिङ गर्छौँ भन्ने तपाईँहरूको अभिव्यक्तिहरू हामीले सुनिरहेका छौँ के यो असम्भव छ किनकि तपाईँहरू त भर्खरै सुरुवात भएको पार्टी हो होइन पहिला कुरो के छ भन्दा सरकारमा कुनै पनि पार्टीको चाहना सरकारमा नजाने भन्ने हुँदैन सबै राजनीतिक दलको चाहना के हुन्छ भन्दा सरकार बनाउने नै हुन्छ यो तपाईँको राज्य सत्ता सञ्चालन गर्ने नै हुन्छ त्यहाँ स्थानीय सरकारको शासन चलाउने नै हुन्छ यो राजनीतिक दलले राख्नु एउटा चाहिँ आशा राख्नु यो चाहिँ गलत रूपले बुझ्नु मुख्य उद्देश्य नै यही नै हो मुख्य उद्देश्य नै यही हो र दोस्रो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि हामी 77 जिल्लामा जनतासँग स्थापित छौँ पार्टीको कुन मितिमा दर्ता भयो भन्ने कुराको मात्रै यसले अर्थ राख्दैन यो पार्टीले तपाईँको चाहिँ 77 जिल्लामा अल्पसङ्ख्यकहरूको पक्षमा वकालत गरिरहेको छ धर्मनिरपेक्षताको चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गर्ने वकालत गरिरहेको छ सामाजिक विभेदको अन्तको लागि आवश्यक एउटा चाहिँ वकालत गरिरहेको छ आज धर्मावलम्बीहरूमाथि भएका दिन धाडै एउटा बाइबल बोकेर हिँड्ने चाहिँ पास्टरमाथि चाहिँ एउटा पुलिसले चाहिँ गिरफ्तार गर्ने जस्ता कुनै राज्यले आतङ्क गरेको अवस्थामा यो पार्टीले अब खबरदार लाउने छ र यो पार्टी चाहिँ अब यो देशमा अल्पसङ्ख्यक धार्मिक समुदायको क्रिस्चियन मुस्लिम बुद्धिस्ट लगायतका किराँत लगायतका धार्मिक समुदायको एउटा चाहिँ रक्षात्मक पहरेदारको रूपमा भूमिका निर्वाह गर्दै यसले काम गर्नेछ त्यसले गर्दाखेरि हामीलाई पुरानो नयाँ भन्ने कुरोको यसले कुनै पनि अर्थ राख्दैन यो सिङ्गो नेपाली जनताको आधारभूत आवश्यकता र जनताको चाहिँ एउटा चाहिँ दैनिक जनजीविका सञ्चालनको निम्ति नै यसले सरकार राख्ने भएको हुँदा सामाजिक एकता पार्टी लगायतका 7वटा गठबन्धनहरू मिलेर हामी यो देशलाई चाहिँ हामी एउटा सामाजिक सद्भावलाई सम्मान गर्दै एउटा हामीले चाहिँ समृद्ध नेपाल निर्माण गर्ने चाहिँ जुन खालको परिकल्पना हामी गरेर लागेका छौँ यसमा देश विदेशका हाम्रो नेपाली भाषीहरूको साथ सहयोग छ र सबै नेपाली मण्डली चर्चहरूको यसमा चाहिँ प्रार्थना छ त्यसले गर्दाखेरि हामी सफल हुन्छौँ भन्ने कुरामा विश्वास छ किनभने म एउटा प्रभु येशू ख्रिस्टमाथि विश्वास राख्ने भरोसा राख्ने व्यक्ति भएको हुनाले किन भन्दा हामी एक्लै छैनौँ हाम्रो साथमा परमेश्वर हुनुहुन्छ र परमेश्वरले नै यो देशमा नयाँ काम गर्नुहुन्छ ठुलो काम गर्नुहुन्छ आश्चर्य काम गर्नुहुन्छ र सिङ्गो नेपालीले जान्ने छन् कि तपाईँको चाहिँ यो यीशु ख्रिस्ट चाहिँ साँचो मुक्तिदाता हुनुहुँदो रहेछ है भन्ने चाहिँ आश्चर्यको काम चाहिँ यो देशले थाहा पाउनेछ त्यसको लागि नै सामाजिक एकता पार्टी लगायतका पार्टीहरूले भूमिका खेल्ने छ धन्यवाद छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई तपाईँहरूको साथ सहयोग सहकार्य प्रार्थनाको हामी निरन्तर अपेक्षा गर्नेछौँ धन्यवाद जय मसी नमस्कार सबैलाई